This is Podcasting with Luna. आफूले आफूलाई जति माया गरे पनि कसै न कसैको भ्यालिडेसन चाहिँदो रहेछ है। कता न कता मनमा हुन्छ नि कसै न कसैको के एउटा मान्छे भयो नि आफ्नै मम्मीको भयो नि आफ्नै भाइको भयो नि आफ्नै एउटा बेस्ट फ्रेन्डको भयो नि भ्यालिडेसन चाहिँदो रहेछ कि म चाहिँ राम्रो छ सही भन्ने हुन्छ नि। कन्फिडेन्सको अप एन्ड डाउन त्यो फ्लक्चुएसन चाहिँ अहिले हुन्छ कि हुँदैन तिमीलाई? भइरहन्छ नि। मलाई कन्फिडेन्स त मान्छेले एकदम कन्फिडेन्स सोच्छ है। मलाई मेरो पर्सनालिटीले गर्दा होला हल्का म एकदमै ओभरजोइड एकदमै देखिन्छ नि त एकदमै एक्टिभ एनर्जेटिक जोसँग नि बोल्न सक्छ। तर मनमा मेरो हल्का नर्भसनेस भइरहेको हुन्छ क्या हुन्छ नि। खै मैले आफैलाई देखेर डर लाग्छ क्या। म बढी बोल्छु मैले अति बढी बोलिदिने हो कि त्यो मनमा भइरहेको छ यार। मलाई जो सानो कुरामा नि एकदमै म कन्फिडेन्स चाहिँ लो भन्दिनँ तर जस नर्भस चाहिँ भइरहेको छु। कन्फिडेन्स प्लस नर्भस दुइटै मिक्स हुन्छ नि। एकदमै डर पनि लागिरहेको तर गरि पनि रहेको छु क्या। भइ पनि रहेछ कन्फिडेन्ट भइ पनि रहेछ तर भित्र एकदम डर पनि लागिरहेछ क्या। त्यस्तो चाहिँ भइरहेको छ। यस्तो मेरो त्यो फर्स्ट भिडियो आयो नि कमेडीको यस्तो मैले त्यतिखेर सायद मैले सुने गरिदिन्थेँ क्या। त्यस्तो डराएको थिएँ म यति डराएको थिएँ। तर जब त्यो मान्छेहरू कति राम्रो मान्छेहरू थियो क्या अडियन्समा उनीहरूको त्यो बिचबाट सपोर्ट पाउनु थालेपछि ल अब मैले देखाउँछु अनि यत्रो कपाल थियो अनि नमुनाको सपना भर्खर मैले तिमीलाई बोलाउनु भन्दा अगाडि मैले ठ्याक्कै त्यही भिडियो हेर्दै थिएँ कि। अनि किन नमुना यो स्ट्यान्डअप कमेडी गर्नु र एक्चुअलमा स्ट्यान्डअप कमेडी गर्नुमा फरक छ नि त होइन। र मलाई चाहिँ के राम्रो लाग्यो भने तिमी आउट अफ नोवेयर तिमी त्यसरी आउँदाखेरि पनि एकदमै राम्रो त्यो स्ट्यान्डअप कमेडी नै थियो कि त्यसमा बुझ्यौ। केही त्यस्तो हावा पेला जस्तो होइन जबरजस्ती हँसाउनु खोजा जस्तो थिएन कि यति नेचुरली तिमीले मान्छेहरूको लाइक मैले कमेन्ट पनि हेरेको थिएँ सबैजना कि एभ्री वान वाज लाइक अब मान्छे धेरैले रिलेट पनि गर्यो कि तिम्रो त्यो जोकसँग बुझ्यौ। अनि त्यहाँ तिमीले अरू कसैलाई डिमिन नगरिकन आफ्नै कुरा गर्दा मान्छेहरूलाई हँसायो कि। अनि त्यो किसिमको ट्यालेन्ट धेरैमा हुँदैन हेर होइन। र त्यसको लागि चाहिँ म साँच्ची भन्छु त्यसको लागि त साँच्ची तिमी खत्रै हो भन्छु कि म। त्यो जो पाइ त्यसले गर्न सक्दैन। मेरो त्यही त हो मेरो जोकहरू नै मैले त्यही भएर स्ट्यान्डअपमा मलाई गाह्रो स्ट्यान्डअपमा मलाई पहिलो कुरा त स्क्रिप्ट पनि भएन त्यही भएर मैले गरेन है अरू स्क्रिप्ट तिमीले आफैले लेख्छौ होइन स्ट्यान्डअप स्क्रिप्ट लेख्छौ आफै कति टाइम लाग्छ स्क्रिप्ट लेख्न? एउटा रफ हुन्छ नि याद गर्नको लागि रफ गर्यो अनि त्यहीबाट प्रोसेसमा याद गर्नलाई क्या कहिले हातमा कहिले पेपरमा। त्यो कस्तो हुन्छ भन्दाखेरि अरूले चाहिँ जस दाइहरूको दिमाग चाहिँ बबाल छ अर्कै खालको दामी जोक लिएर आउँछन् होइन सिस्टमेटिक। मेरोमा खासै पन्चलाइन्स हुँदैन क्या। मेरो जोकहरूमा पन्चलाइन्स हुँदैन। म आफैमा जे छ मलाई आफ्नै जोक उडाउन एकदमै मलाई त्यही मात्र आयो क्या। मैले त्यो भिडियो पछि मैले जति लेखेँ नि आफै माथि लेखेँ क्या धेरै कुरा जुन चाहिँ आएन नि सबै कुरा आउँदैन नि त भिडियोमा जुन चाहिँ मैले लेखेँ मैले गरिनँ पर्फर्म पनि गरिनँ कति कुरा गरेँ पर्फर्म तर आफै माथि गरेँ। अनि मेरो सेकेन्ड भिडियो चाहिँ क्या मुभिजमा थियो होइन। त्यो मुभिजमा चाहिँ कस्तो थियो भन्दाखेरि मलाई बच्चैदेखि मनमा लागेको कुरा थियो क्या। त्यो भनेको चाहिँ तिनीहरू चाहिँ बच्चैदेखि हुन्छ नि नेपाली मुभीमा चाहिँ किन हुन्छ नि यस्तो भन्ने थियो अनि त्यही भएर त्यही अनुसार भिडियो गरेँ। तर मेरो जोकहरू चाहिँ आफैमा थियो धेरै अनि त्यही भएर कसैले चाहिँ कति आफूमा मात्रै गरेको होला भन्नेहरू पनि थियो हुन्छ नि। खालि आफैलाई भनेछ तर मलाई म भन्दा दामीको त्यो क्यारेक्टर भेटिएन क्या काफको जोकको लागि। गरेको क्या मान्छे म रेडी थिएँ नि म कमेन्ट पढ्दिनँ भनेर बसेको थिएँ। मेरो फर्स्ट भिडियो त म कमेन्ट पढ्दैन दाइहरूकोमा कति गाली आएको थियो म त पढ्दैन भनेर बसेको थिएँ। तर पछि पढिहालेँ अनि माया सबले माया गरेर केही थिएन। अभियसली राम्रो थियो धेरै नै राम्रो थियो त्यो। अनि अभियसली त्यतिको रेस्पोन्स आउनै पर्छ त्यो भिडियोको लागि त्यति डिजर्भ पनि गर्छ त्योभन्दा बढी पनि डिजर्भ गर्छ। त्यो तिम्रो स्ट्यान्डअप कमेडीले चाहिँ साँच्चै नै डिजर्भ गर्छ क्या अडियन्स। तर म त्यस्तो प्यासनेट छैन यो कुरामा होइन। अरूले मभन्दा डिजर्भिङ मान्छेहरू छन् क्या। अब त मन पर्न सक्छ पहिला मन नपर्न सक्छ उहाँहरूको स्ट्यान्डअप होइन। तर हुन्छ नि
मभन्दा डिजर्भिङ कि कति मेहनत गर्नुहुन्छ है कति मैले मेहनत भन्ने कुरै गरेन क्या यसमा स्ट्यान्डअपमा के मेहनत अरूले एकदम गर्ने हुन्छ नि जाने सोहरूमा पर्फर्म गर्ने अनि ओपन माइकमा जाने यताउता गर्ने मैले त्यो गरेन क्या ओपन माइकमा जानु पर्ने हो तर म एकदमै के भन्ने मेरो जस गाह्रो छ नि त मेरो फ्यामिलीले एउटा गरेर हुन्छ मैले यो मम्मीलाई पनि थाहा थिएन क्या मेरो भिडियो आएपछि थाहा भएको पनि मम्मीलाई बोकाएको थियो आन्टी नै हाँस्नुभयो होला नि त होइन पहिला हाँस्नुभयो फेरि त्यस्तो हुँदो रहेछ पहिला चाहिँ हाँस्नुभयो पछि चाहिँ मम्मीको साथी धेरै च्याउँदाखेरि बेला बेला मलाई एकदम त्यही हो के भनेको त्यो नमुना के गरेको त्यो एउटा सेक्स वर्ड गरेको थिएँ मैले एससीएक्स सेक्स वर्ड स्टुपिड अनि मैले त्यही कुरामा हल्का अनि मेरो ड्याडीले मेरो छोरीले गरेको जेसुकै भनोस् मम्मीको तेरो मम्मीको साथीले जेसुकै भनोस् मेरो छोरीले गरेको ड्याडीलाई सेकेन्ड भिडियो चाहिँ मन परेन क्या ए ओके नेपाली मुभिजवाला ड्याडीले भन्नुभयो के भन्नुभएको थियो भन्दाखेरि छोरी नगर भनेको होइन जति तँलाई मन लागेको कुराहरू गर तर यति याद राख कि राम्रो कुरा अरूले सुन्न नचाहे नि बोल्नु रे अरूलाई सुन्न मन लाग्यो नि बोल्नु रे नराम्रो कुरा अरूले भन् भने पनि कहिले नभन्नु रे क्या हुन्छ नि अनि त्यो कुराले पनि सोचे हो यार मैले ड्याडी त्यस्तो नराम्रो के बोलेर नराम्रो के बोलेर सोचेँ तर जस ड्याडीलाई सेकेन्ड भिडियोमा चाहिँ कता कता अलिकति लागेछ सोचेँ त्यही भिडियोमा मैले कुरा गरेको थिएँ नि त यताउता होला हुन्छ पर्सपेक्टिभ त हो पर्सपेक्टिभ हो तर मेरो ड्याडी धेरै कुरामा रिस उठ्छ बेला बेलामा अब ड्याडीहरूसँग रिस उठ्छ नि त बेला बेलामा केही कुरामा ओपिनियन्सहरूमा अनि तर लास्टमा ड्याडी जे गरे नि राइट चाहिँ निस्किने क्या मलाई यो कुरा अचम्म लाग्छ कि हुन्छ नि मलाई जुन कुरा चित्त बुझिरहेको होइन ड्याडीले के सोच्यो होला यस्तो के भएको होला भनेर अनि तर लास्टमा चाहिँ त्यही कुरा नै यार ड्याडीले मलाई नभने भए त थाहा नै हुन्थेन त्यो कुरा चाहिँ मलाई एकदमै हुन्छ क्या मम्मीहरूले जस मैले आफूलाई चिन्नुभन्दा अगाडि मलाई मम्मी र ड्याडीले चिनिसकेर रहेछ खालको हुन्छ क्या कता कता त्यो त अभियसली त्यो त हुन्छ नै बट यस्तो अब तिमीले आफूलाई हेर्ने तरिका र पेरेन्ट्सले हेर्ने तरिका त फरक नै भइहाल्छ र जुन किसिमको एउटा पर्सपेक्टिभ दिने त्यो भनेको त एक्सपिरियन्समै बेस्ड हुन्छ नि त मान्छेको एक्सपिरियन्सले नै हो रहेछ क्या पेरेन्ट्स चाहिँ हामीभन्दा अलिक 2 कदम अगाडि नै हेर्नु रहेछ क्या हामीले चाहिँ एउटा पोइन्टमा हेर्छौँ होइन उहाँहरूले चाहिँ मेरो बच्चा यस्तो होस् भन्ने हुँदो रहेछ होइन अनि हामीलाई त लाग्छ नि त मैले राम्रै गरिरहेको छु मैले राइटै गरिरहेको छु आफूले कुराहरूमा कहिले काहीँ चाहिँ बुझ्नु नबुझे पनि उहाँहरूले चाहिँ त्यो नराम्रो सोचेर चाहिँ भन्दै भन्नु कुरा अर्को चाहिँ के भन्दाखेरि खै मलाई त्यस्तै लाग्ने क्या ड्याडीले अहिलेसम्म मेरो लागि लिइदिनु भन्ने जुन डिसिजन हुन त मैले ड्याडीको डिसिजनबाट मैले +2 सम्म लास्ट +2 को लाइनसम्म मात्रै ड्याडीको डिसिजनमा चलेको होइन तर जस ड्याडीले जति पनि लिनुभयो राम्रै भयो क्या सबले ओके करियर चाहिँ तिम्रो लमा छ लयर खै हुन्छ किन मैले पास हुनु पर्यो लाइसेन्समा नाम निकाल्नु पर्यो मलाई त यो प्रब्लम इन्जिनियर्सहरूलाई मात्र छ जस्तो लाग्थ्यो कि तर लयर्समा नि रहेछ ठिक छ भेरी गुड लयर्समा नभन लयरमा मात्रै भन यार अरू बाबाले गर्दा अनि ओभरथिङ्क गर्ने अनि तिम्रो त्यही इन्सिक्योरिटी बढी भएको सेल्फ स्टिम लो भएको मान्छेहरूलाई कुन वेले चाहिँ आफ्नो यही करियरमा मोटिभेट कसरी गर्ने होइन र कुनै पनि अब यस्तो हुन्छ नि त सर्टेन सिचुएसनमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीले जब अब तिम्रो केही काम गर्नु अब भन न मेरै कुरा गरौँ न मैले केही काम गर्नु छ र मलाई अचानकसँग केही भयो र मैले त्यो कुरालाई ओभर एक्जाजरेट गरेर फिल गर्न थालेँ अनि त्यसपछि एउटा सेल्फ कन्ट्रोलमा आएन र उसले चाहिँ मलाई कन्ट्रोल गर्यो भने मैले त्यो मेरो काम त गर्न सक्दिनँ नि त होइन र म कति टाइम बिताइदिन्छु होला त्यही कुरा सर्ट आउट गर्नलाई तर मैले गर्न सक्दिनँ सो त्यो कुराहरूबाट ओभरकम हुनको लागि चाहिँ तिमीले आफ्नो स्टेटमा के गर्यो मैले त यस्तै गर्छु ओभरथिङ्क गर्छु गर्न दिन्छु क्या आफूलाई हुन्छ नि त्यो भनेको कन्ट्रोल नहुँदो रहेछ क्या सोच्दिनँ भने जलसोच आउँदो रहेछ क्या होइन हुन्छ नि बरु निस्किन दिने आरामले निस्किन दिने हुन्छ नि आइज भाइ आइज त पनि आइज के आउने हो आइज के ल मलाई कति गाली गर्ने मेरो जे आउनु हो आइज अरे
आइज त्यो हुन्छ नि मान्छेसँग ट्याकल गरे जसरी थर्सलाई ट्याकल गर्ने कि आइज त पनि आइज ल हो ए राम्रो त जा त हुन्छ नि नलिने क्या मनमा आउँछ सोच हटाऊ मनमा लियो भने चाहिँ लाग्ने चाहिँ क्या मैले सोचेँ कि त एकदमै नराम्रो मान्छे होस् त एकदम नराम्रो मान्छे नहुन तैँले लाइफमा यस्तो गरेको चिज आयो होइन मेरो थट ए यस्तो गरे कि राम्रै हो त जा त तपाईँ जा काम छैन त जा अर्को आइज तपाईँ काम छैन तपाईँ जा अनि मैले के हुँदो रहेछ भन्दाखेरि हामी बढी के सोध्छौँ भन्दाखेरि अरूले के सोध्छ भनेर आउँछ रहेछ एक्ज्याक्टली के गर्नु पर्दो रहेछ भन्दाखेरि अरूले एउटा मैले म फेरि एकदमै गुगल बहादुर हो क्या मलाई केही कुरामा प्रब्लम भयो कि सपोज आज कोही मान्छेले मलाई भेट्ने भनेछ अरे तर भेटेन अरे होइन सपोज अब होइन विल दिस गाई बिट मी खालको क्या जे पनि गुगलमै कस्तो सोध्थेँ कि हुन्छ नि एकदमै वाइ एम आई फिलिङ दिस वे वाइ is this happening? Why my mother is talking like this? Why my brother? यस्तो जे पनि के गुगलमा त्यो मान्छेलाई सेयर गर्नुभन्दा गुगलमा मलाई मजा लाग्ने क्या अनि के कोरी न कोरी आइहाल्छ क्या एन्सरहरू जे पाइदै हुन्छ नि मजा लाग्ने क्या सुन्दाखेरि अनि म चाहिँ यस्तो हुँदो रहेछ कि तिमी अरूले के सोध्छ नसोच्छ कि आफूले चाहिँ त्यो मान्छेको बारेमा के सोध्छु उल्टो त्यो सोध्दै क्या ओके यस सपोज मैले सोचेँ कि लुनाले मेरो बारेमा के सोचिरहेको छ होइन अरे मलाई के मतलब त्यसले मेरो बारेमा के सोचिरहेको मैले चाहिँ त्यसको बारेमा के सोचिरहेको छु म ठुलो भयो नि त अब आफूले सोचेर क्या किनकि तिमीले पनि त कता कता मैले के सोध्छु सोचिरहेको होला मैले तिम्रो बारेमा आफूले सोच्ने के हुन्छ नि अब कोही केटाले टाइम गरिरहेछ भने पनि ला त्यो केटालाई मैले यो टेक्स्ट पठाएको थिएँ त्यसले मेरो बारेमा के सोचिरहेको होला सोच्न हरेकले यही सोचिरहेको हुन्छ अनि कोहीले पनि अर्काको बारेमा सोचिरहेको हुँदैन सबैले आफ्नै बारेमा सोचिरहेको हुन्छ बारेमा के सोचिरहेको त्यही भएर त्यसरी सोच्नु पर्दैन क्या मैले चाहिँ के सोचिरहेको छु म हो नि त मरेर जाने म आफै हो आफैसँग बाँच्ने पनि म आफै हो आफैसँग त्यही भएर मैले पनि आफूलाई इम्पोर्टेन्स दिने क्या मैले के सोध्छु मलाई यो मान्छे मनपर्छ कि नै मलाई मन पर्दैन त्यसले नै मन नपरायो बाल होइन अब अरू जो जति पनि मान्छेहरू छ जति पनि अडियन्सहरू छ अब यो पोडकास्ट हेर्ने या थाहा पाउने या तिमीलाई फलो गर्ने जति पनि मान्छेहरू छ उनीहरूलाई यस्तो भएको छ भने चाहिँ उनीहरूले नि यही हिसाबले सोच्यो भने धेरै हेल्प हुन्छ होइन र ओभर थिङ्क गर्दाखेरि गर्ने तर अरूसँग गएर चाहिँ त्यो कुरा एक्सप्रेस नगर्ने होइन के हो तिम्रो सोच्यो नि तिमीले त्यो आफ्नो तरिका हुन्छ एड एक्सप्रेस गर म मेरो इक्जाम्पलमा दिएको त मैले पो गुगल गर्छु त अरूले त गर्दा तिमी ट्रस्ट गर्छ भने गर्दा एक्सप्रेस होइन ओभर थिङ्क भनेको चाहिँ मैले के भनेको भन्दाखेरि ओभर थिङ्क त तिमीले अरूसँग बसेर गर्दैनौ नि त ओभर थिङ्क त एक्लै आफ्नो पार्ट हो नि त ओभर थिङ्किङ त भित्र भइरहेको कुरा हो नि त ओभर थिङ्किङ त भित्र त्यसलाई चाहिँ ओभर मान्छेहरूले चाहिँ रोक्न सकिने कुरा हो सोच्छ क्या सकिँदैन एक्ज्याक्टली त्यही त मैले जब कोही मान्छेले होइन थाहा पाउँछ कि यस्तै के मैले यही भन्नु खोजेँ अब जस्तो मैले ओभर थिङ्क गरिरहेको छु होइन मैले ओभर थिङ्क गरेँ केही कुरामा र मलाई त्यो कुरा थटले एकदमै हन्ट गरिरहेको छ पछाडि र म कसैसँग गएर त्यो कुरा एक्सप्रेस गरेर मैले केही भने नि उसलाई फर्स्ट थिङ जसले पनि सोध्ने भन्ने भने जो मान्छेले अलिकति हुन्छ नि त्यो वेले सोच्दैन डोन्ट ओभर थिङ्क भनेर सिधै त्यही हो कि अनि यति सजिलोसँग भनिदिन्छ कि केही हुँदै होइन जस्तो त्यही त चिया पकाए जस्तो के चिया पकाउनलाई ग्यास अन र ग्यास अफ गरे जस्तो के बुझ्यौ अनि त्यो मलाई अचम्म लाग्छ के अनि मैले यही सोधेँ कि अब तिमी ओभरथिङ्क गर्छौ र केही कुराले तिमीलाई हन्ट गर्छ भने त्यो कुरा तिमी एक्सप्रेस गर्ने तर कसरी एक्सप्रेस गर्ने के गरेर एक्सप्रेस गर्ने जसले गर्दा तिमीलाई प्रोडक्टिभ नै होस् सबको आफ्नो तरिका हुँदो रहेछ क्या एक्सप्रेस गर्ने कोही रुँदो रहेछ है म रुँदैन फेरि ओभरथिङ्क गर्दा म रुँदैन म चाहिँ म त त्यो हुन्छ नि फाइट खेला जस्तो आफू म बोल्छु कि म मेरो त्यो बानी रहेछ क्या एउटा मैले रियलाइज गरेको आफूलाई रियलाइज गर्दैछु म बोल्दो रहेछु क्या आफैसँग मलाई आउँछ नि थट नो त्यस्तो होइन भनेर आफै ट्याकल गर्दो रहेछु क्या मैले म बोल्दो रहेछु मेरो दिमागमा आउँछ म बोलेर निकाल्दो रहेछु क्या अब कतै के सोध्छु भने नि आफैलाई बेला बेलामा थोरै हुन्छ नि के सोचे त्यस्तो खालको हुन्छ नि आफ्नो बारेमा नराम्रो सोच्नु भने के अनि एकदम मेरो त्यो हुन्छ यार मेरो बिपी बढेको जस्तो नि मेरो कन्फिडेन्स स्वाट बढ्छ क्या फेरि सोच्दै
यार म त बोल्ने मान्छे हुन्छ फेरि स्वार्थ भन्छ त्यो दुईटा थट आउँदै हुन्छ क्या मैले भनेको चाहिँ एक्सप्लेन गर तर तिम्रो आफ्नो पारामा गर क्या त्यो अब अर्काले के गर्छ भनेर हुँदैन कि अरूबाट इन्सपायर हुने हो तर अरूले गरे जस्तो गर्ने होइन क्या एक्ज्याक्टली आफैलाई एक्सप्लोर गर्ने आफ्नै तरिकाले सेटल डाउन गर्ने कन्फिडेन्स हुने तिम्रो आफ्नै तरिका हुनसक्छ जस्तै कि मैले अब केही याद गरेँ भने मेरो आफ्नै तरिका हुन्छ नि त पढ्ने इक्जामको लागि आफ्नै तरिका हुन्छ नि त अरू जस्तै पढ्दिनँ नि त म Obviously. आफ्नै तरिका हुन्छ फिल्म हेर्ने आफ्नै तरिका हुन्छ खाने आफ्नै तरिका हुन्छ कसले पो भन्दा म मुखमा औँलै छिराएर खान्छु भनेर त्यो मेरो तरिका हो नि त मेरो तरिका हो नि त अब त्यो अरूले पनि त्यसरी खान्छु त्यसरी खायो भने मिठो हुन्छ भनेर सोचेर त हुँदैन नि त त्यो आफ्नो हुन्छ रहेछ क्या त्यही भएर अब तिमी केमा राम्रो हुन्छौ तिमीलाई के गर्न मन लाग्छ है तिमीलाई के नाच्न मन लाग्छ नाच्छ यार कपडा फेरेर बस्न मन लाग्छ कपडा फेरेर बस्न नुहाउन मन लाग्छ नुहाऊ है के हुन्छ जस्तो हुन्छ गिभ अप चाहिँ गर्ने होइन क्या त्यो मान्छेले सोध्छ नि ओभरथिङ्क गरेर एक्सेप्ट गर्ने होइन क्या त्यो थट्सहरूलाई एक्सेप्ट गरेर ल्याङ हुन्छ त्यसपछि ए म त यस्तो होस् भन्छ ए म यस्तै हो ए म त्यस्तो होइन ए म त्यस्तै हो त्यो त्यो चाहिँ हुनु भएन ओभरथिङ्कलाई इन्डिभिजुअल जस्तो ट्रिट गर्ने क्या कोही अरूले भनिरहेछ क्या तिमीलाई कोही अरू आएर त्यो भनिरहेछ अनि त चोरको हो कसो होला यो भन्ने मलाई थाहा छैन म के हो भन्ने हुन्छ नि एउटा अनि सुत्थ्यौ त्यस्तै गरी सुत्थ्यौ म त सुत्दिन्छु अति भयो भने सकिन अलिकति झगडा गर्ने मुड छैन भने मिलाइदिने सपनामा आउँछ सपनामै जान्छ